नमस्ते साथीहरू, हाम्रो युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँलाई हार्दिक स्वागत छ। आज मैले लोकल कुखुराको चल्लाको दाना कसरी बनाउने त्यसबारेमा भिडियो बनाउन गइरहेको छु। सबैभन्दा पहिले चाहिँ लोकल कुखुराको चल्लालाई चाहिँ हामीले चाहिँ ब्रोइलर जिरोको दाना खुवाउनु पर्छ। तपाईँले घरमा ल्याएको लगभग एक हप्तादेखि दुई हप्तासम्ममा चाहिँ तपाईँले चाहिँ ब्रोइलरको दाना खुवाउनु पर्ने हुन्छ, किनकि ब्रोइलरको दाना खाए पछाडि त्यसमा चाहिँ भिटामिन हुने भएको कारणले गर्दाखेरि त्यो दानामा चाहिँ चल्लाहरू छिटो हुर्किने हुन्छन्, रोगहरू पनि कम लाग्ने भएको कारणले गर्दाखेरि सुरुमा लोकल कुखुराको चल्लालाई हामीले चाहिँ ब्रोइलरको जिरो दाना खुवाउनु पर्ने हुन्छ। त्यस पश्चात तपाईँले दुई हप्ता पछाडि तपाईँले ब्रोइलरको दानामा चाहिँ आफ्नो घरमा भएको मकै गहुँ लगायत मिक्स गरेर तपाईँले दाना बनाउन सक्नुहुनेछ। दाना कसरी बनाउने त्यसबारेमा आज म तपाईँलाई भन्न गइरहेको छु। सबैभन्दा पहिले मैले तपाईँले देख्न सक्नुहुन्छ, मैले यसमा चाहिँ लगभग 30-35% चाहिँ मैले मकै पिसेको छु। अहिले मैले मकै पिसेको छु। अनि त्यस लगभग चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो गहुँ हो, घरमा पाइने गहुँ हो। यो गहुँ चाहिँ मैले लगभग त्यसमा चाहिँ लगभग 15-20% चाहिँ मैले गहुँ मिसाएको छु। यो चाहिँ मकै हो, अहिले मैले मकै पिसिरहेको छु। अनि तपाईँले यसमा चाहिँ अब गहुँ मिक्स गर्न सक्नुहुन्छ। गहुँ मैले लगभग 15-20% चाहिँ मैले गहुँ मिसाएको छु। त्यस पछाडि चाहिँ यो पिना हो, के अरे मिलमा पाइने पिना हो। तपाईँले यसमा लगभग 5% जति चाहिँ 5-10% तपाईँले पिना मिसाउनुहोस्। अनि यो चाहिँ ढुटो हो, मिलमा पाइने ढुटो। यस ढुटोको ठाउँमा तपाईँले चाहिँ घरमा भएको चामलको कनिका भन्छौँ हामी, त्यो कनिकालाई पनि तपाईँले मिक्स गर्यो भने चाहिँ झनै राम्रो हुन्छ। तपाईँले चाहिँ यो चल्लाको कन्डिसन हेरेर तपाईँको चल्ला कति हप्ताको भयो त्यस अनुसार तपाईँले मोटो र मसिनो बनाउनु होला। मैले चाहिँ लगभग आज 12-15 दिन जति चाहिँ भइसक्यो, त्यही भएर अलिकति मोटो बनाएको छु। हेर्नुहोस् दाना चाहिँ साथीहरू, अहिले मैले चाहिँ सबै चिज पिसिसकेको छु। अब म यसमा मकै गहुँ अनि तोरीको पिना मैले पिसिसकेको छु। मैले हल्का चाहिँ कनिका पनि मिसाएको छु चामलको दाना। अनि अब मैले त्यहाँ भुस पनि मिसाएर सबै मिक्स गर्छु। म चामलबाट निस्केको ढुटो मैले ढुटो पनि मिसाइसकेको छु। अब यसलाई राम्रोसँगले फिट्छु। तपाईँ हेर्न सक्नुहुन्छ, यसमा मैले अघि पनि भनिसकेको छु, मैले यसमा लगभग 30-35% मैले मकै मिसाएको छु अनि 15-20% मैले चाहिँ गहुँ अनि त्यस्तै ढुटो
र तोरीको पिना मिसाएर मैले चाहिँ लोकल कुखुराको चल्लाको दाना बनाएको छु। अब मैले यसमा यो भइसकेको छ, तपाईँ हेर्न सक्नुहुन्छ दाना एकदम राम्रो भएको छ। मैले अगाडि पनि भने यदि तपाईँको सुरुमा तपाईँले हेचरीबाट तपाईँको चल्ला लिइसके पछाडि तपाईँले सबैभन्दा पहिले तपाईँले ब्रोइलरको दाना खुवाउनु पर्ने हुन्छ, किनकि ब्रोइलरको दाना खुवायो भने पछाडि चल्लामा रोग पनि कम आउने र चल्ला धेरै छिटो हुर्किने हुन्छ। त्यस कारणले तपाईँले एक हप्तादेखि दुई हप्तासम्म तपाईँले बेसिकली ब्रोइलरको दाना, ब्रोइलरको B1 दाना खुवाउनु पर्ने हुन्छ। अनि त्यस पछाडि तपाईँले चाहिँ ब्रोइलरको दानासँगै तपाईँले चाहिँ घरमै भएको मकै, गहुँ आदि मिसाएर तपाईँले आफै पनि दाना बनाउन सक्नुहुनेछ। यसरी तपाईँले घरमै लोकल कुखुराको दाना बनाउन सक्नुहुनेछ। मेरा चाहिँ यो चल्लाहरू लगभग आज 15 दिन जति भइसक्यो, देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ लगभग 1 महिनासम्ममा चाहिँ ब्रोइलरको दाना र तपाईँले बनाएको आफ्नै घरमा बनाएको दाना मिक्स गरेर दिँदाखेरि अति राम्रो हुन्छ, किनकि ब्रोइलरको दानाले एकदमै छिटो चल्लालाई बढाउने हुने हुनाले गर्दाखेरि एकदमै फाइदाजनक देखिन्छ। साथीहरू, आज मैले तपाईँलाई कसरी चल्लाको दाना घरमै बनाउने भनेर भिडियो बनाएँ। आगामी यस्तै भिडियोहरू बनाउनेछु। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साथमा रहेको बेल आइकनलाई पनि दबाएर नोटिफिकेसन पाउन सक्नुहुनेछ भन्दै आजलाई म बिदा हुन्छु। धन्यवाद।